आगामी चार मङ्सिरमा हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सत्तारूढ गठबन्धनले जितेमा भावी प्रधानमन्त्री को हुने भन्नेमा अन्यल छ। यद्यपि सो गठबन्धनले जितेमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा नै पुनः प्रधानमन्त्री हुने अनुमान गरिएको छ। तर सो गठबन्धनमा भावी प्रधानमन्त्रीका लागि पाँच जनाले आफ्नो दावी प्रस्तुत गरिरहेका छन्। उता एमाले नेतृत्वमा रहेको गठबन्धनले चुनावमा बहुमत ल्याएमा भने एमालेका अध्यक्ष केपी शर्मा ओली नै प्रधानमन्त्री हुने निश्चित छ। एमाले मङ्सिर चार ओली सरकार भन्दै आफूहरूले जितेमा ओली नै पाँच वर्षको लागि प्रधानमन्त्री हुने भन्दै सोही अनुसार प्रचार प्रसारलाई देशव्यापी बनाइरहेको छ। आगामी चार मङ्सिरमा हुने आम निर्वाचनपछि को प्रधानमन्त्री बन्ला भन्ने सर्वत्र जिज्ञासा बढिरहेको अवस्थामा सत्तारूढ गठबन्धनले भने प्रधानमन्त्रीको निर्विकल्प उम्मेद्वार छान्न सकेको छैन। सत्तारूढ दलभित्रै प्रधानमन्त्रीको रूपमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन थापा, पूर्व महामन्त्री शशाङ्क कोइराला, काङ्ग्रेस नेता शेखर कोइराला प्रधानमन्त्रीको दावेदारको रूपमा देखिएका छन्। यस्तै गठबन्धनको दोस्रो ठूलो दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि चुनाव पछिको प्रधानमन्त्रीको दावेदारको रूपमा रहनु भएको छ। सामान्यतया विगतका अनुभव हेर्ने हो भने आम निर्वाचन हुनु अघि नै दलहरूले भावी प्रधानमन्त्रीको रूपमा आफ्नो नेतृत्वलाई अघि सार्ने गरेका छन्। 2046-47 सालको जनआन्दोलनपछि भएका विभिन्न निर्वाचनमा तत्कालीन समयका प्रमुख दुई दल काङ्ग्रेस र एमाले चुनाव अघि नै भावी प्रधानमन्त्रीको रूपमा आफ्नो नेतृत्वलाई अघि सारेको थियो। त्यति बेला भएका विभिन्न चुनावमा एमाले मनमोहन अधिकारी तथा काङ्ग्रेसले कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको रूपमा अघि सार्दै निर्वाचनमा होमिएको थियो। चुनावमा गठबन्धनले बहुमत ल्याएमा भावी प्रधानमन्त्री फेरि पनि पार्टी सभापति शेरबहादुर देउवा नै हुनुहुनेछ। यसमा कसैले विरोध गर्ने कुरै छैन। उहाँ नै सर्वसम्मत प्रधानमन्त्री हो, अरूको दावीको अर्थ छैन। काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले भन्नुभयो, सामान्यतया दलीय प्रणालीमा आम निर्वाचन अघि नै दलहरूले प्रधानमन्त्रीको रूपमा आफ्नो नेतृत्वलाई अघि सार्ने पद्धतिलाई सकारात्मक मानिन्छ। तर यही चार मङ्सिरमा हुने आम निर्वाचनमा काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनमोर्चाले बनाएको चार दलीय गठबन्धनले आफ्नो भावी नेतृत्व छनौट गर्न सकिरहेको छैन। गठबन्धनले निर्वाचनमा बहुमत ल्याएको खण्डमा को प्रधानमन्त्री हुन्छ भन्नेमा कुनै निर्णय गर्न नसक्दा अन्यलता बढेको छ। तर गठबन्धनमा रहेका दलका केही नेताहरूले भने पार्टीले निर्णय गर्नु अगावै आफू भावी प्रधानमन्त्रीको रूपमा दावेदार भएको भन्दै भोट माग्दै हिँडिरहेका छन्। गठबन्धनले बहुमत ल्याएमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा पुनः आफै प्रधानमन्त्री हुने दौडमा रहनु भएको छ। उहाँले खुला रूपमा यो कुरा अभिव्यक्त नगरे पनि निकटस्थसँग गठबन्धनले बहुमत ल्याएमा आफू पुनः प्रधानमन्त्री हुने बताउने गर्नु भएको छ। देउवा हाल डडेलधुराबाट प्रतिस्पर्धामा रहनु भएको छ। काङ्ग्रेस भित्र केही व्यक्तिले भने सत्तारूढ गठबन्धनले बहुमत ल्याएमा काङ्ग्रेस सभापति देउवा र माओवादी अध्यक्ष प्रचण्ड आधा आधा कार्यकाल प्रधानमन्त्री हुने गरी गोप्य सहमति भएको दावी गरेका छन्। त्यसैले यो विषयलाई बाहिर नल्याइएको स्रोतको दावी छ। गोर्खाबाट चुनाव लडेका माओवादी अध्यक्ष प्रचण्डले चुनावी कार्यक्रममा चुनावपछि अवसर पाएमा प्रधानमन्त्रीको जिम्मेवारी लिन तयार रहेको बताउने गरेकोले पनि उनी र देउवाबीच आधा आधा कार्यकाल प्रधानमन्त्री हुने विषयमा सहमति भइसकेको हुन सक्ने स्रोतको दावी छ। काङ्ग्रेसका प्रवक्ता रामशरण महतले भने चुनावपछि गठबन्धनले बहुमत ल्याएमा काङ्ग्रेस सभापति नै प्रधानमन्त्री हुने बताउँदै आउनु भएको छ। उता तनहुँ क्षेत्र नम्बर एकमा काङ्ग्रेसको तर्फबाट प्रतिस्पर्धा गरिरहेका वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि अबको प्रधानमन्त्री आफै हुने दावी गर्दै हिँडिरहनु भएको छ। उहाँले भोट माग्दा पनि यसपटक निर्वाचन जितेमा आफू मुलुकको प्रधानमन्त्री बन्ने भएकोले मतदातालाई भोट दिन आग्रह गर्दै हिँड्ने गर्नु भएको छ। यस्तै काठमाडौँ क्षेत्र नम्बर चारमा काङ्ग्रेसको तर्फबाट उम्मेदवारी दिएका महामन्त्री गगन थापाले पनि प्रायजसो सबै चुनावी सभामा आफू प्रधानमन्त्रीको दावेदार रहेकोले भोट दिन आग्रह गर्दै हिँड्न थाल्नु भएको छ। यसै गरी काङ्ग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइराला र नेता शेखर कोइरालाले पनि प्रधानमन्त्रीमा दावेदारी पेश गर्दै आउनु भएको छ। शशाङ्कले नवलपरासी एकमा भोट माग्दै गर्दा आफू भावी प्रधानमन्त्री भएकोले भोट दिन आग्रह गर्ने गर्नु भएको छ भने शेखरले पनि निकटस्थहरूसँग प्रधानमन्त्रीमा दावी पेश गर्ने बताउँदै आउनु भएको छ।
पार्टीले कुनै निर्णय नगर्दा पनि आफै प्रधानमन्त्रीको दाबी गर्दै हिँड्ने थापा शशांक र पौडेलले प्रधानमन्त्री पदलाई चुनाव जित्ने फर्मुला बनाउन खोजेको भन्दै आलोचना भइरहेको छ।